यो चाहिँ कालिम्पोङ त्रिपाई हावाघर र यहाँनिर दुर्गा पूजा यस वर्ष पनि मनाएको रहेछ। दुर्गा पूजा मनाएको छ है। यहाँनिर चाहिँ सानो प्रोग्रामहरू पनि हुने गर्छ। यस वर्ष हुन्छ कि हुँदैन त्यो त्यति जानकारी भएन। र यहाँ चाहिँ एकदमै पुरानो बरको रुख छ। हामी मसिनो हुँदा पनि यो रुख यस्तै थियो। र यहाँ चाहिँ अहिले हावाघर पनि भनिन्छ, त्रिपाई हावाघर। चौतारी पनि छ यहाँनिर। र यो चाहिँ त्रिपाई। यो उकालो गयो भने चाहिँ यो रोड चाहिँ होम्स जान्छ, डाक्टर ग्राम्स होम्स। र यो साइडबाट चाहिँ मेरो गाउँ जाने बाटो। त्यति टाढो त छैन, यी नजिकै हो। यहाँदेखि मोटामोटी वकिङ डिस्टेन्स 5 मिनट जस्तो मात्रै छ। र अब चाहिँ हामी यहाँ भेला हुँदैछौँ। हामी चाहिँ बजार गएको थियौँ कि त्यहाँबाट यहाँनिर भेला भएर अब चाहिँ हामी फन पार्क तिर लाग्ने योजना छ र जाँदैछौँ। ल आइपुग्यो है भाउजूहरू पनि। अब चाहिँ जाने। साह्रै टाढो छैन, ती मासतिर भएको कारणले गर्दा वकिङै गइँदैछ। यहाँ चाहिँ दुईवटा रोड छ हो। यो साइडबाट गयो भने चाहिँ यो चाहिँ डाक्टर ग्राम्स होम्स जाने बाटो। अब हामी चाहिँ प्रोसिडिङ टुवर्ड्स द फन पार्क, जुन चाहिँ मण्डल गाउँ भनिन्छ। त्यहाँनिर छ अरे। यो जग्गा त अब म त परिचित हो, तर त्यो फन पार्क बनाएकोदेखि चाहिँ म गएको छुइनँ। यो फर्स्ट टाइम जाँदैछु। हेरौँ अब है माथि के कसो रहेछ। वी हेभ रिच्ड फन पार्क, कालिम्पोङ फन पार्क रहेछ। यहाँनिर जुन चाहिँ बोर्डमा चाहिँ एक्चुअली कालिम्पोङ फन पार्क रहेछ है। एन्ट्रेन्समा आइपुग्यो। यो चाहिँ कालिम्पोङ फन पार्कको भित्रको जुन चाहिँ सिनहरू छ, यो चाहिँ यहाँनिर छ। यहाँनिर मजाको भित्र पनि पार्कहरू रहेछ। र हुन त यो मैले अरूले पनि पोस्टहरू हालेको हेरेको थिएँ, तर आज चाहिँ म आफै नै यहाँ आएको कारणले गर्दा मेरो विशेष गरेर जति पनि मसँग जोडिनु भएकाहरू छन् उहाँहरूको निम्ति पनि मैले यो सानो ब्लग बनाउने एउटा सोच लिएँ है। किनकि तपाईँहरू पनि कुनै समय कालिम्पोङ भिजिट गर्नुभयो भने यो चाहिँ त्रिपाईदेखि तपाईँको हार्डली 0.5 किलोमिटर मण्डल गाउँपट्टि अवस्थित छ। यहाँनिर भिजिट गर्न सक्नुहुनेछ। यहाँनिर रिफ्रेसमेन्टको लागि पनि रहेछ, सबै पाउनुहुन्छ तपाईँहरूले है। जम्प होइन हो, किन जम्प गर्नु? बिस्तारै बिस्तारै चिप्लिन्छ। यस, सकेन भने झरिहाल्नु। ल भयो अब भयो। यस, फाइनल पोइन्टमा पुग्यो। बिस्तारै झर, बिस्तारै चिप्लिन्छ है। साइड पक्रेर साइड। मजाको रहेछ यो पनि क्लाइम्ब। जम्प नगर्न, उता त्यो ग्रिनमा पक्र टेक न। यस, ओके साईश्री, गुड रन। उसलाई पनि होइन, साइड हुन नि, साइड त्यसरी उहिले टोले होइन कि। हौ त्यसो गरौँ। भएन नि, त्यो त कन्ट्रोल हुनु पऱ्यो नि त। म चाहिँ जान्दछु है, म चाहिँ विनर हो। माधुरी हाटको विनर हो है म चाहिँ। फेरि याद गर्नु ल। आऊ आऊ आऊ, कम अन। यस, कम अन। जाऊ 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 जाऊ। यस, भेरी गुड। ब्यालेन्स भइगयो। जाऊ जाऊ। अलिक स्पिड भयो भने त्यो छोडिदिनु, रोकिहाल्छ, बुझ्दैछ?
पर हेर न ल यो चाहिँ मेरो छोरी यहाँ डेजर्ट बाइक कुदाउँछु भनेर कुदाउँदैछ मोटामोटी 1 राउन्डमै निकै पर्फेक्सन आइगयो जाऊ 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 गो म औ यस धेरै पर्फेक्ट भयो यस टर्निङमा चाहिँ त्यो प्रेस नगर्नु यहाँ हाम्रो सन्जोग भाइले चाहिँ फेरि ट्रन पर्खेर बसिरहेछ हो अब एकैचोटि गऱ्यो भने चाहिँ यिनीहरू अलिक बदमास छ कि ठोकाउँछ भनेर चाहिँ नि ट्रन वाइज नानाको सकेपछि चाहिँ हाम्रो भाइको ट्रन सक्छ होइन भाइ कन्फिडेन्ट छ 100%? ओके हेरौँ है त यहाँ हाम्रो भान्जी पनि निकै पर्फेक्ट भएको जस्तो देखिँदैछ अहिले चाहिँ है कति राउन्ड भयो होला हौ है अलमोस्ट 10 राउन्ड जस्तो त भयो होला है ओके कमन साइले सन्जोग भेरी गुड गो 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 कमन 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 लुक स्ट्रेट गुड हो सरी यो छ नि जुन चाहिँ एक्सिलेटर त्यो चाहिँ कन्सटेन्ट एउटै गरिरहनु पर्छ भयो त तिम्रो पनि दामी भयो चेस गरेछ नि हौ के थियो त्यहाँनिर फ्रेन्च फ्राई हो फ्रेन्च फ्राई अन्त साइश्री त अन्त ए जुत्ता कस्तो लाएर आएछ हौ दसैँको हो क्या हौ कतिको 5 केजीको बिर्सेर जुरुक्क उठ्ला नि Come on. How is the test? Nice. Very good. यस्तो कम्फर्टेबल यस्तो फ्यासिलिटी स्केटिङलाई एकछिन विश्राम गरेर यहाँनिर रिफ्रेसमेन्ट हुनु थाल्यो मेरो भान्जीको है यता हेरौँ न कम अन गिभ अ ग्लान्स आइस यो उयो चाहिँ मेरो जस्तै रहेछ क्या राम्रो साउन्ड छ ल ल ल ल ल Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. यो चाहिँ डाक्टर ग्राम्स होम्स एरिया यो बहिनीहरूको घरमा आएको छौँ यहाँदेखि पस्नुपर्ने बगानभेली त फुलेर नै सुकेछ त आइया आइपुग्यो पुरा लगाएर रहेछ नि त क्रिसमस लाग्यो यहाँ चाहिँ सानो नर्सरी बनाएको रहेछ कि यो बहिनीहरूले के कसो रहेछ हेरौँ यो पर्सनल रहेछ यो चाहिँ इजिलियाहरू रहेछ के कसो रहेछ हेरौँ यहाँ पनि निकै रहेछ यहाँ रहेछ यहाँ यो आउँदो रहेछ टुसो फुल्न रहेछ हाम्रो छैन त फुल्दैन त अन्त छुनै हुँदैन त ए निकै पो रहेछ त मैले अस्ति परेसम्म रहेछ
यता पनि भइगयो भाँचिगयो स्नेक प्लान्ट पनि रहेछ भित्र त अड्दैन होला म माथि नपस् यो साइडमा पनि रहेछ यो चाहिँ कुन चाहिँ फुल हो त्यो के बैगुन एउटा गदर जस्तै फुल छ नि यो ह्याङ्गिङ पनि मजाको रहेछ भाउजू यो भनेको ए यो अहिले यो के भन्छ स्ट्रिङ अफ हार्ट भन्छ नि यो पिङ्कमा होइन निकै कलेक्सन गरेको रहेछ है ए भाउजू उयो लडेछ हौ एउटा भुइँमा यो राम्रो राम्रो छ राम्रो भित्र निकै कलेक्सन रहेछ है नि कति म यहाँ आएको छु है ए यस्तो प्रकारले तल हाम्रोमा चाहिँ हुँदैन यो के भएको अलिकति क्लाइमेटिक कन्डिसनले अलिकति सुट नगरेको जस्तो लाग्यो किनभने तल चाहिँ गरम हुन्छ त गरम गुरुबथान चाहिँ गरम हुन्छ त्यो कारणले गर्दाखेरि यहाँ अलिकति सुट हुँदो रहेछ र तल चाहिँ नहुँदो रहेछ अब त्यही भन्नु पर्यो रोपाइ त यही हो हेरचाह पनि यही हो तर हाम्रोमा चाहिँ त्यति हुँदैन प्राय मरेर गएको छ निकै कलेक्सन गरेको रहेछ यस्तो खम्बा बनाउनु पर्छ कि खम्बा बना ए त्यो फलेको नि हो त्यो त यहाँको लागि त रेरै होला है के हो यो त मैले नेपालतिर चाहिँ खेती गरेको थियो उयोतिर हेरेको थिएँ त्यो अरू खालको त्यो लामो खालको हो खेती गर्ने त उतै हुन्छ यो एयर प्लान्ट भनेको एयरमै हुने अरे यो यस्तो हुन्छ होइन अँ अब यहीँबाट फुल्छ उयो चाहिँदैन के पनि टाइम टाइम अलिअलि यो यसमा भिजाउनु मात्रै पर्छ के पनि पर्दैन यत्तिकै हुन्छ यसमा के पनि पर्दैन दामी दामी रहेछ नि अन्त बनाइदिइराख्नु नि पट ल्याउँछु कुन लाने यो पनि निकै ठुलो भएर रहेछ अब के भन्नु स्नेक प्लान्टहरू यो बिजनेसकोमा स्नेकहरू त छ हौ हाम्रोमा यस्तो बफमा छैन यस्तो हुन्छ यो ठुल्ठुलो हुन्छ नि छ नि ठुल्ठुलो हुन्छ नि त यो यो लानु नि त्यो रात पिङ्क हो एउटा एउटा यो होइन रात लानु लानु बेच्दा के मनपर्छ कस्तो लाने लाने होइन लानु नि होइन तिम्रोमा भएकोहरू चाहिँ देऊ न अब तिम्रोमा अरू पिसहरू भएको छ भने चाहिँ देऊ न कुन चाहिँ त्यो छ त अन्त हाम्रोमा त्यो त त्यो तपाईँले बिगारेर क्या होइन नि त्यो त बनाउँछु नि नभएको चाहिँ लैजाउँ यो त बदम यो होइन क्याटेलिया उयो क्या तल गर्ने एउटा पलाएको छ त यो दिउँ यहाँ सजिलो ए यिनी अँ हो यो नि दामी हुन्छ अरू कुन चाहिँ उयो बिमलाले फुलेछ ए ए यो हेर न फुलेको कुन चाहिँ फुलेको खोइ यो सबै फुल्छ यिनीहरू सबै फुल्छ योहरू पछि येल्लो ए अँ क्याक्टस फुल्छ हो यो पनि मसिनो फुल्दैछ यो त अस्ति हामीले उयसमा 8 माइलमा हेरेको होइन नि फुलेको क्या त यहाँ त यसको उयो आएको देख्नुभयो ऊ अबै बच्चा आउँदो रहेछ है पुरा बच्चा आउँदो रहेछ ए त देख्दैन यहाँ हेर्नु ल 2000 र 8000 देख्ने बच्चा पुरा आएको रहेछ अघि 8 देखि क्या अरू के लाने खै भन्नु अप्ठ्यारो मानेको जस्तो